Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, Good morning, sir. good morning, all of you. Good morning, sir. Good morning. सुरु गरौँ है अब स्लाइड देखिया छ नि Sir. sir. हामीले यो कज अफ लेबर डिस्प्युट भनेर हिजो पढ्यौँ है हो सर सकिसक्यो आज प्रिभेन्सन एन्ड सेटलमेन्ट अफ लेबर डिस्प्युट सेटलमेन्ट प्रिभेन्सन एन्ड सेटलमेन्ट अब सेटलमेन्ट प्रिभेन्सन भन्दाखेरि सकेसम्म लेबर डिस्प्युट आउने सम्भावनालाई रोक्ने डिस्प्युट अब विशेष गरेर के त भनेपछि सुरुमा लेबरहरूबाट ग्रिभेन्सेसहरू गुनासाहरू आउँछन् अथवा वर्करहरूले आफ्नो वर्किङ कन्डिसन अथवा अन्य कुराको सम्बन्धमा गुनासो सुरु गर्छ र त्यो स्थितिमै चाहिँ समस्या समाधान भयो भने डिस्प्युट आउँदैन त्यो चाहिँ नै प्रिभेन्सन र त्यसपछि डिस्प्युट आइसकेपछि एग्रिमेन्ट गर्नुपर्ने अवस्था डिस्प्युट सेटलमेन्ट गर्नुपर्ने अवस्था आउँछ र त्यो डिस्प्युटलाई सेटल गरेर अर्गनाइजेसनको एक्टिभिटिजलाई चाहिँ स्मुथली अगाडि बढाउने प्रयास गर्नु म्यानेजमेन्टको दायित्व भएको हुनाले यो चाहिँ नि डिस्प्युट सेटलमेन्ट चाहिँ आवश्यक छ सेटलमेन्ट अफ लेबर डिस्प्युट इज मेजर रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट Prevention of dispute is concerned with avoiding it from the very beginning of its occurrence, whereas settlement of dispute is managing the existing dispute through use of different management tools and techniques. Grievances and conflicts are an inevitable part of the employment relationship. The objective of public policy is to manage conflict and promote sound labor relations by creating a system for the effective prevention and settlement of labor dispute. Labor administration typically establish labor dispute procedure in national legislation. अब यो चाहिँ नि लेबर डिस्प्युट एडमिनिस्ट्रेसनको लागि अब विभिन्न चाहिँ नियम कानुनहरू पनि हुन्छन् हैन कानुनको सहायता लिने अथवा चाहिँ नि अर्गनाइजेसन भित्रै जुन सहमतिहरू एग्रिमेन्टहरू म्युचुअल डिस्कसनबाट चाहिँ जुन सेटलमेन्ट गरिन्छ त्यो डिस्प्युट सेटलमेन्ट चाहिँ के हो त भनेपछि अति आवश्यक हो अर्गनाइजेसनमा डिस्प्युट भइराख्यो भने इम्प्लोयर दुईटैलाई चाहिँ के हुन्छ त घाटा हुन्छ इम्प्लोयीले राम्रोसँग काम गर्दैन र इम्प्लोयरले पनि इम्प्लोयीप्रति पोजिटिभ एटिट्युड बनाउँदैन त्यसले गर्दाखेरि दुईटै पक्ष चाहिँ नोक्सानमा बसिराखेको हुन्छ त्यो भए हुनाले अर्गनाइजेसनभित्र आएको डिस्प्युटलाई चाहिँ बेलैमा सेटलमेन्ट गरिहाल्नुपर्छ र मेथड्स अफ सेटलमेन्ट अफ लेबर डिस्प्युट अर टुल्स अफ सेटलमेन्ट अफ लेबर डिस्प्युट भनेर हामीले यहाँ लेखेका छौँ मेथड्सहरू हामीले यहाँ तीनटा मेथड युनिलेटरल मेथड जोइन्ट मेथड एन्ड थर्ड पार्टी मेथड भनेर तीनटा मेथड तीनटा भित्रको अब युनिलेटरलमा ग्रिभेन्स ह्यान्डलिङ जोइन्ट मेथडमा कलेक्टिभ बार्गेनिङ थर्ड पार्टी अब युनिलेटरल मेथड भन्दाखेरि अब एकतर्फी भनौँ हैन अब केही ग्रिभेन्सेसहरू आयो
भने म्यानेजमेन्टले एकतर्फी त्यो चाहिँ नै इम्प्लोइसँग डिस्कसन नगरिकन एकतर्फी किसिमले जुन अब यहाँ ग्रिभेन्स ह्यान्डलिङ गरिन्छ त्यो चाहिँ नै युनिलेटरल र जोइन्ट भनेपछि यो चाहिँ नै अब दुईटा चाहिँ पार्टी भनौँ एउटा इम्प्लोयर अर्को चाहिँ इम्प्लोइ र इम्प्लोयरको बीचमा केही चाहिँ गिभ एन्ड टेकका कुराहरू अथवा चाहिँ नि भनौँ न कलेक्टिभ बार्गेनिङबाट जुन चाहिँ नि डिस्प्युट सेटलमेन्ट हुन्छ त्यो चाहिँ नि जोइन्ट अब यसमा पनि कलेक्टिभ बार्गेनिङ भनेर हामीले एउटा मेथड लेख्यौँ र थर्ड पार्टी मेथडमा थर्ड पार्टी भन्दाखेरि मिडिएटर अथवा चाहिँ डिस्प्युट सेटलमेन्ट पार्टी हुन्छ दुईटा पार्टी चाहिँ नै एउटा इम्प्लोयर एउटा इम्प्लोइ दुईटा पार्टी भए र त्यो दुईटाको मध्यस्थता गर्ने थर्ड पार्टी हुन्छ थर्ड पार्टीको सहायताबाट हुने सेटलमेन्ट हामीले तीन किसिमको मेथड लेख्यौँ यो चाहिँ नि कन्सिलिएसन मिडिएसन एन्ड एडजुडिकेसन यो तीनटा मेथड हामीले यहाँ चाहिँ नि उल्लेख गर्यौँ यो अब यसमा युनिलेटरल मेथडमा ग्रिभेन्स ह्यान्डलिङ भनेको कस्तो हो त भनेपछि ग्रिभेन्स ह्यान्डलिङमा के हुन्छ इम्प्लोइले विशेष गरेर इमिडिएट सुपेरियरलाई चाहिँ आफ्ना गुनासाहरू सुनाउँछ हैन यो भनौँ न यो चाहिँ जुन अर्गनाइजेसनभित्र विभिन्न किसिमको अनफेयर ट्रिटमेन्टहरू भएको हुन्छ अथवा चाहिँ इनएप्रोप्रिएट वर्किङ इन्भाइरोमेन्टको सिचुएसन क्रिएट भएको हुन्छ त्यसको सम्बन्धमा इमिडिएट सुपेरियरलाई चाहिँ कम्प्लेन गर्छ र त्यो कम्प्लेनलाई सुनेर इमिडिएट सुपेरियरले त्यसलाई चाहिँ समाधान गरिदिन्छ अब यहाँ चाहिँ नै कुनै किसिमको बाइलेटरल टक अथवा चाहिँ नि त्यस्तो किसिमको डिस्कसन हुँदैन विदाउट एनी डिस्कसन म्यानेजमेन्ट सल्भ द प्रब्लम जुन समस्याको बारेमा चाहिँ नि इम्प्लोइले चाहिँ गुनासो गरेको छ त्यो समस्यालाई चाहिँ म्यानेजमेन्टले समाधान गरिदिन्छ त्यहाँ कुनै किसिमको बार्गेनिङ कुनै किसिमको बाइलेटरल टक चाहिँ हुँदैन हैन त्यस्तो किसिमको चाहिँ के हो त युनिलेटरल एकतर्फी किसिमले म्यानेजमेन्टले अब इम्प्लोइबाट आएका गुनासाहरूलाई चाहिँ समाधान गरिदिने हैन यो चाहिँ नि ग्रिभेन्स ह्यान्डलिङ र अर्को जोइन्टमा अलिकति सिरियस खालका प्रब्लमहरू यसमा चाहिँ नि कस्तो त भनेपछि सिरियस खालका प्रब्लमहरू हुन्छन् र त्यो सिरियस खालको प्रब्लममा म्यानेजमेन्ट र वर्कर एक आपसमा बसेर चाहिँ नि जोइन्टली के हुन्छ त भनेपछि केही चाहिँ गिभ एन्ड टेकका कुराहरू भएर त्यो चाहिँ नि समस्याको समाधान गरिन्छ कलेक्टिभ बार्गेनिङ हुन्छ त्यसमा हैन कलेक्टिभ बार्गेनिङमा कस्तो त भनेपछि म्यानेजमेन्ट र इम्प्लोइ दुईटैको एक आपसमा केही लेनदेनहरू अथवा चाहिँ केही कुरा चाहिँ नि केही कुरामा बार्गेनिङ भएर जुन चाहिँ समस्याको समाधान हुन्छ त्यसलाई चाहिँ हामी कलेक्टिभ बार्गेनिङ भनेर भन्छौँ र अर्को जुन चाहिँ नि हामीले यो कन्सिलेसन मेलमिलाप भनेर लेख्यौँ यो कस्तो त भनेपछि अब यसमा यो चाहिँ नि इम्प्लोइ र इम्प्लोयरको बीचमा आएको जुन चाहिँ नि डिस्प्युट छ त्यो डिस्प्युट इम्प्लोइ र इम्प्लोयर एक आपसमा डिस्कसन गरेर अथवा चाहिँ बाइलेटरल टकबाट त्यो समस्या समाधान भएन भने मिडिएटर थर्ड पार्टी आउँछ हैन यो थर्ड पार्टी चाहिँ के हुन्छ त भनेपछि यो भनौँ न जसले चाहिँ यो डिस्प्युट सेटलमेन्टको जिम्मेवारी लिएको हुन्छ त्यो थर्ड पार्टी चाहिँ आउँछ र थर्ड पार्टीले दुईटैलाई इम्प्लोइ र इम्प्लोयरलाई चाहिँ दुईटैको चित्त बुझ्ने किसिमले दुईटैलाई चाहिँ पर्स्युट गराउँछ सम्झाइ बुझाइ गर्छ र दुईटैलाई चाहिँ चित्त बुझाएर त्यो समस्या समाधान गराउँछ दुईटैलाई चाहिँ मेलमिलाप गराएर दुईटैको चित्त बुझ्दो चाहिँ
मध्यमार्गी अवधारणा भनौँ हैन, त्यस्तो किसिमको स्थिति चाहिँ क्रिएट गरेर दुईटै पार्टीलाई चाहिँ भनौँ न काउन्सिलिङ गरेर दुईटै पार्टीलाई चाहिँ नै इम्प्लोयर र इम्प्लोयर दुईटैलाई चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ नै दुईटैलाई चाहिँ मेलमिलापको स्थितिमा ल्याउँछ। र अर्को चाहिँ नि मेडिएसन भनेर हामीले यहाँ उल्लेख गरेका छौँ। मेडिएसनमा अब मिडिएटर नै हो, यो पनि अब काउन्सिलेसन जस्तै हो। यसमा पनि मिडिएटर हुन्छ, तर फरक चाहिँ के छ त भनेपछि अलिकति मिडिएटरको भूमिका गहन किसिमको हुन्छ यो मिडिएसनमा। यो कन्सिलेसनमा सामान्य प्रयासले यो इम्प्लोयरलाई चाहिँ सहमतिमा ल्याइन्छ भने यो चाहिँ नि मिडिएसनमा चाहिँ अलिकति यो चाहिँ नि थर्ड पार्टी अथवा चाहिँ मिडिएटरले अलिकति गहन भूमिका खेलेको हुन्छ। यो यसमा यो थर्ड पार्टीले आर्बिट्रेटरको भूमिका चाहिँ खेलेको हुन्छ, यो मध्यस्थकर्ताको, र यो थर्ड पार्टीले चाहिँ यो चाहिँ दुईटैलाई चाहिँ चित्त बुझ्दो सल्युसन दिन्छ। यो इम्प्लोयर र इम्प्लोयरलाई चाहिँ दुईटैलाई यो चाहिँ चित्त बुझ्दो सल्युसन दिएर दुईटैलाई चाहिँ मेलमिलाप जस्तै हो यो पनि, दुईटैलाई चाहिँ भनौँ न इम्प्लोयर र इम्प्लोयरको बिचमा आएको जुन चाहिँ डिस्प्युट छ त्यो डिस्प्युटलाई चाहिँ सेटलमेन्ट गराउँछ मिडिएटरले। र अब यो एडजुडिकेसन भनेको अब यो चाहिँ नि भनौँ न कानुनी कारवाही नै भनौँ यसमा हैन। यो चाहिँ नि कसो भनेपछि भनौँ न अड्डा अदालतमै पुग्छ मुद्दा, जुन इम्प्लोयरको बिचमा चाहिँ जुन चाहिँ नि यो डिस्प्युट आएको छ त्यो डिस्प्युटको सम्बन्धमा अब भनौँ न विभिन्न किसिमको यो कन्सिलेसनबाट पनि समस्या समाधान भएन, मेडिएसनबाट पनि समस्या समाधान भएन, चित्त बुझेन भने अब यहाँ चाहिँ के हुन्छ त भनेपछि कानुनी अदालतमा पुग्छ र कानुनले भनौँ न देशको राज्यको प्रचलित कानुनमा भएको व्यवस्था अनुरूप डिसिसन गर्छ र त्यो डिसिसनलाई चाहिँ अर्गनाइजेसनले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नि अब यो दुईटै पार्टीको कन्सेन्ट लिएको हुन पनि सक्छ, लिएर पनि डिसिसन गर्छ। अब भनौँ न दुईटै पार्टीलाई चाहिँ दुईटै पार्टीको सहमतिमा सकेसम्म सहमति गराएर मिलाउने कोसिस गर्छ र अब त्यो सहमतिमा आउँदै आएनन्, दुईटै पार्टीको लिने ढिपी छ भने त्यस्तो अवस्थामा अब कानुनले के बोलेको छ कानुन अनुसारले डिसिसन हुन्छ र त्यो डिसिसनलाई चाहिँ म्यानेजमेन्टले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको यो चाहिँ के हो त भनेपछि डिस्प्युट सेटलमेन्टका विभिन्न मेथडहरू हामीले यहाँ छलफल गर्यौँ। बुझ्यो है बाबु नानीहरू? हेलो, यस सर। अब अर्को चाहिँ नि हाम्रो ग्रिभेन्स ह्यान्डलिङ प्रोसिडर। अब ग्रिभेन्सलाई चाहिँ कसरी ह्यान्डलिङ गर्ने भन्ने ग्रिभेन्स ह्यान्डलिङ प्रोसिडर, अब गुनासाहरू आउँछन् ती गुनासाहरूलाई चाहिँ कसरी ह्यान्डलिङ गर्ने, अब यो चाहिँ नि यो ग्रिभेन्स ह्यान्डलिङ प्रोसिडरमा यो चाहिँ नि इम्प्लोइ ग्रिभेन्स यो अब यो चाहिँ नि ग्रिभेन्स ह्यान्डलिङ प्रोसिडरमा सबभन्दा पहिला अब जुन चाहिँ नि इम्प्लोइको ग्रिभेन्सहरू, गुनासाहरू, शिकायतहरू अथवा चाहिँ मनमुटावका कुराहरू, कन्फ्लिक्टका कुराहरू, डिस्प्युटका कुराहरू जुन आउँछन् तिनीहरूको सम्बन्धमा सबभन्दा पहिला
चाहिँ नि इम्प्लोइले इमिडिएट सुपरभाइजरलाई चाहिँ अपिल गर्छ, अपिल विथ सुपरभाइजर, इमिडिएट सुपेरियरलाई अपिल गर्छ। जसो भनौँ न, वर्करले सुपरभाइजरलाई गुनासो गर्ला अथवा चाहिँ सुपरभाइजरले ब्रान्च म्यानेजरलाई चाहिँ अपिल गर्ला हैन। र अब इमिडिएट सुपेरियरले त्यो समस्या समाधान गर्न सक्छ अथवा इमिडिएट सुपेरियरले समाधान गर्न सकेन भने अथवा चाहिँ इमिडिएट सुपेरियरले दिएको डिसिसनमा इम्प्लोइको चित्त बुझेन भने अपिल विथ डिपार्टमेन्टल हेड नेक्स्ट स्टेपमा जान्छ। अब इमिडिएट सुपेरियरले जसरी समाधान गर्न खोज्यो त्यो समाधानमा चित्त बुझ्यो अथवा बुझेन, अथवा चाहिँ कतिपय के हुन्छ त भनेपछि इमिडिएट सुपेरियरले समाधान गर्न नसक्ने किसिमका गुनासाहरू पनि हुन्छ हैन। इम्प्लोइका समस्याहरू सबै समस्या इमिडिएट सुपेरियरले समाधान गर्न नसक्ने स्थिति हुन्छ र कतिपय समाधान गर्न सक्ने स्थितिका पनि हुन्छन्। र इमिडिएट सुपेरियरले दिएको डिसिसन चित्त बुझ्यो, सेटिस्फाइड भयो भने त्यहीँनिर सकियो, यो चाहिँ नि डिस्प्युट सेटलमेन्ट भयो। यदि इमिडिएट सुपेरियरले दिएको डिसिसनमा चित्त बुझेन अथवा चाहिँ इमिडिएट सुपेरियरले समस्या समाधान गर्न सकेन भने त्यसपछि कहाँ जान्छ त भनेपछि अपिल विथ डिपार्टमेन्टल हेड, डिपार्टमेन्टल हेडलाई चाहिँ गुनासो गर्छ हैन। यो अब डिपार्टमेन्टल हेड लाई गुनासो गर्दाखेरि यो चाहिँ नि के हुन्छ त भनेपछि यो अब सुपरभाइजरलाई चाहिँ ओरली भनेर गुनासो गरेको हुन्छ र त्योभन्दा माथि जानु पर्यो भने अब रिटर्न कम्प्लेन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र यो रिटर्न कम्प्लेन सबमिट गर्दाखेरि अब ह्युमन रिसोर्स एक्सपर्ट को सुझाव अनुसारले चाहिँ नि यो रिटर्न कम्प्लेन तयार गरिन्छ र त्यो रिटर्न कम्प्लेन चाहिँ नि डिपार्टमेन्टल हेडलाई दिइन्छ र डिपार्टमेन्टल हेडले फेरि चाहिँ ह्युमन रिसोर्स एक्सपर्टको सहायतामा त्यो समस्याको समाधान गर्न खोज्छ। यो अब ह्युमन रिसोर्स एक्सपर्टलाई चाहिँ भनौँ न अब ग्रिभेन्स ह्यान्डलिङमा विशेष किसिमको दक्षता हुन्छ, विभिन्न किसिमका चाहिँ नि अनुभवहरू हुन्छ भनौँ हैन। ह्युमन रिसोर्स एक्सपर्टलाई र ह्युमन रिसोर्स एक्सपर्टको सहयोगमा ग्रिभेन्स ह्यान्डलिङ हुन्छ अथवा चाहिँ गुनासाहरूको समाधान चाहिँ गर्न खोज्छ डिपार्टमेन्टल हेडले। र अब यसको लागि मिटिङहरू बस्छ, इम्प्लोइसँग मिटिङहरू बस्छ, 4 चोटि 5 चोटिसम्म मिटिङ बस्छ। मिटिङ बसेर अब नेगोसिएसन गर्न खोजिन्छ र नेगोसिएसन भयो, दुईटैको समस्या समाधान भयो भने डिस्प्युट सेटलमेन्ट भयो र डिपार्टमेन्टल हेडले दिएको डिसिसनमा इम्प्लोइको चित्त बुझेन, सेटिस्फाइड भएन भने अब गुनासो कहाँ जान्छ त भनेपछि अपिल विथ ग्रिभेन्स कमिटी। अर्गनाइजेसनमा एउटा ग्रिभेन्स कमिटी हुन्छ, अर्गनाइजेसनले एउटा ग्रिभेन्स ह्यान्डलिङ कमिटी तयार गरेको हुन्छ र त्यो कमिटीलाई चाहिँ गुनासो त्यो कमिटीलाई पुग्छ। ग्रिभेन्स ह्यान्डलिङ कमिटीलाई चाहिँ त्यो गुनासो पुग्छ र यो चाहिँ ग्रिभेन्स ह्यान्डलिङ कमिटीमा को हुन्छ त भनेपछि दुईटै म्यानेजमेन्टको तर्फबाट र इम्प्लोइको तर्फबाट दुईटैको रिप्रेजेन्टेसन गर्ने मेम्बरहरू हुन्छन् ग्रिभेन्स ह्यान्डलिङ कमिटीमा। ग्रिभेन्स ह्यान्डलिङ कमिटी इम्प्लोयरबाट पनि म्यानेजमेन्टबाट पनि दुईटैबाट ग्रिभेन्स ह्यान्डलिङ कमिटी बनेको हुन्छ र ग्रिभेन्स ह्यान्डलिङ कमिटीमा त्यो गुनासो पुग्छ र ग्रिभेन्स ह्यान्डलिङ कमिटीले यो चाहिँ नि दुईटैलाई यो चाहिँ नि यो ग्रिभेन्स ह्यान्डलिङ कमिटीमा ह्युमन रिसोर्स एक्सपर्टहरू हुन्छन् र यो ग्रिभेन्स ह्यान्डलिङ कमिटीले म्यानेजमेन्टलाई पनि
इम्प्लोइलाई पनि दुईटैसँग डिस्कसन गर्छ र दुईटैलाई चाहिँ नै सहमतिमा ल्याउने प्रयास गर्छ र ग्रिभेन्स ह्यान्डलिङ कमिटीले डिसिसन दिन्छ र त्यो डिसिसन चाहिँ नै म्यानेजमेन्टले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब ग्रिभेन्स ह्यान्डलिङ कमिटीको जुन रिकमेन्डेसन हुन्छ त्यो रिकमेन्डेसनलाई चाहिँ म्यानेजमेन्टले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ र त्यसबाट सेटिस्फाइड भयो, इम्प्लोइ सेटिस्फाइड भयो भने डिस्प्युट सेटलमेन्ट भयो, सेटिस्फाइड भएन भने फेरि इम्प्लोइले चाहिँ त्योभन्दा माथि फर्दर अगाडि चाहिँ कम्प्लेन गर्छ। त्यो कम्प्लेन मात्र भने चाहिँ अपिल विथ चिफ एक्जिक्युटिभ। अब चिफ एक्जिक्युटिभसम्म पुग्नु पर्यो भने इम्प्लोइ आफै जाँदैन, अब युनियन मार्फत चाहिँ चिफ एक्जिक्युटिभमा जानुपर्ने हुन्छ हैन। युनियन मार्फत युनियनले चिफ एक्जिक्युटिभलाई चाहिँ इम्प्लोइको बारेमा गुनासाहरू लगेर जान्छ युनियनले र अब चिफ एक्जिक्युटिभमा पुगिसकेपछि चिफ एक्जिक्युटिभले भनौँ न त्यो कम्प्लेनको व्यापक अध्ययन गर्छ। कम्प्लेन के हो अथवा चाहिँ गुनासो के हो, गुनासोको सम्बन्धमा व्यापक अध्ययन गरेर चाहिँ नि दुईटैलाई काउन्सिलिङ गरेर दुईटैसँग छलफल गरेर एउटा चाहिँ डिसिसन दिन्छ र त्यो डिसिसन चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ र त्यो डिसिसनबाट इम्प्लोइ सेटिस्फाइड भयो भने यो चाहिँ नि डिस्प्युट सेटलमेन्ट भयो। यदि त्यसबाट पनि सेटिस्फाइड भएन भने अब आर्बिट्रेटर चाहियो, मध्यस्थकर्ता चाहियो। मध्यस्थकर्ता कहाँ चाहिँ नि त्यो गुनासो पुग्छ र मध्यस्थकर्ता एउटा स्वतन्त्र व्यक्ति, अर्गनाइजेसनले स्वतन्त्र व्यक्तिलाई मध्यस्थकर्ताको रूपमा नियुक्त गर्नुपर्ने हुन्छ र यो आर्बिट्रेटर मध्यस्थकर्ता कस्तो त भनेपछि आर्बिट्रेटर सुड बी ह्युमन रिसोर्स एक्सपर्ट। यो चाहिँ विशेष अनुभव भएको ह्युमन रिसोर्स अथवा चाहिँ डिस्प्युट सेटलमेन्टमा विशेष दक्षता भएको मध्यस्थकर्ता हुनुपर्छ, एउटा चाहिँ स्वतन्त्र व्यक्ति र यो इन्डिपेन्डेन्ट पर्सन अर इन्स्टिट्युसन हुन्छ। त्यो चाहिँ अर्गनाइजेसन भित्रको भन्दा पनि बाहिरको एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ जो चाहिँ ह्युमन रिसोर्स एक्सपर्ट हुन्छ र डिस्प्युट सेटलमेन्टमा विशेष दक्षता राखेको हुन्छ अर्गनाइजेसन बाहिरको अथवा चाहिँ त्यस्तो कन्सल्टेन्सी सञ्चालन गरेको मान्छे नै पनि हुनसक्छ, अर्गनाइजेसन को रिप्रेजेन्टेसन हुनसक्छ हैन। त्यस्तो व्यक्तिलाई चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ नि अर्गनाइजेसनले नियुक्त गरेर त्यो चाहिँ नि डिस्प्युट सेटलमेन्ट गर्छ र अब यो चाहिँ नि यो आर्बिट्रेटरले के गर्छ त भनेपछि युनियनसँग पनि छुट्टै वार्ता गर्छ र म्यानेजमेन्टसँग पनि छुट्टै वार्ता गर्छ। छुट्टा छुट्टै युनियन र म्यानेजमेन्टसँग छुट्टा छुट्टै वार्ता गरिसकेपछि उसले चाहिँ यो आर्बिट्रेटरले एउटा कन्क्लुजन दिन्छ र त्यो कन्क्लुजन एउटा सल्युसन दिन्छ। त्यो सल्युसनलाई चाहिँ दुईटैलाई एक्सेप्ट हुने खालको एक्सेप्टेबल सल्युसन दिन्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ म्यानेजमेन्टले र त्यो सल्युसनमा चित्त बुझ्यो भने इम्प्लोइ सेटिस्फाइड भयो भने समस्या समाधान भयो, डिस्प्युट सेटलमेन्ट भयो। सेटिस्फाइड भएन भने फेरि अब के त भनेपछि कानुनको सहायता लिनुपर्ने हुन्छ कोर्टमा। अब यो चाहिँ नि इम्प्लोइले कोर्टमा मुद्दाकै रूपमा चाहिँ नि यसलाई चाहिँ दर्ता गर्छ हैन। यो एउटा केसको रूपमा रजिस्टर गरेर चाहिँ नि मुद्दा चल्छ। अब यसमा चाहिँ नि अब दुईटै इम्प्लोइले पनि आफ्नो कानुनी लयर राख्छ, म्यानेजमेन्टले पनि अर्गनाइजेसनले पनि लयर राख्छ। दुईटै लयरले चाहिँ नि
मुद्दामा डिस्कसन गर्छन् र त्यसको आधारमा जजले डिसिसन दिन्छ। त्यो चाहिँ के हुन्छ त फाइनल डिसिसन हुन्छ र त्यो चाहिँ अब कानुनी रूपमा चाहिँ दुईटैले मान्नु पर्यो। त्यति गरेपछि सकियो। यो त्योभन्दा अगाडिको चाहिँ अब त्यो कानुनले जे भनेको छ कानुनी रूपमा समस्या समाधान गर्छ लेबर कोर्टले। ल बुझ्या छ है? हेलो यस सर। ल अब लिगल इन्भाइरोमेन्ट इन लेबर रिलेसन इन नेपाल। अब यो नेपालमा लेबर रिलेसन इम्प्लोयरको रिलेसनलाई चाहिँ एउटा सुमधुर बनाउनको लागि लिगल इन्भाइरोमेन्ट कानुनी व्यवस्था के छ त? अब हामीले यहाँ केही एक्टहरूको बारेमा छलफल गर्छौँ। एउटा लेबर एक्ट भयो, अर्को चाहिँ ट्रेड युनियन एक्ट भयो, अर्को अब सामान्य किसिमले बोनस एक्ट भयो, अर्को चाहिँ नि चाइल्ड लेबर एक्टको सम्बन्धमा केही कुराहरू यहाँ छलफल गर्छौँ। अब यो एक्टको बारेमा तपाईँहरूले चाहिँ बिजनेस इन्भाइरोमेन्टमा पनि राम्रोसँग पढ्नुभएकै होला होइन? अब यो भनौँ न यो लेबर एक्टले के कुरो बोलेको छ त? लेबर एक्ट अनुसार, किनभने यो हरेक मान्छेले राज्यको प्रचलित कानुनलाई चाहिँ मान्नुपर्ने हुन्छ, कानुन अनुसारले चाहिँ चल्नुपर्ने हुन्छ। भिन्न भिन्नै देशमा भिन्न भिन्नै किसिमको कानुन समान तर उस्तै तर अलिकति फरक। नेपालको लेबर एक्ट र इन्डियाको लेबर एक्ट एउटै हुँदैन, फरक हुन्छ। चाइनाको लेबर एक्ट फरक हुन्छ र पनि अब मूल कुराहरू उस्तै हुन्छन्। फरक भन्दा धेरै फरक, आकाश जमिनको फरक त्यस्तो चाहिँ हुँदैन। र अब नेपालमा चाहिँ नि यो लेबर रिलेसनलाई चाहिँ स्ट्रङ बनाउनको लागि अथवा चाहिँ लेबर रिलेसन सुमधुर बनाउनको लागि कानुनी व्यवस्था के छ त भनेपछि अब भनौँ न यस्तो डिस्प्युटहरू आउँछ अथवा चाहिँ त्यो आउँछ भने त्यसमा जजमेन्ट गर्दाखेरि डिसिसन गर्दाखेरि के त भनेपछि राज्यको प्रचलित कानुनहरूलाई चाहिँ हेरिन्छ। र त्यो कानुनमा अब लेबर एक्ट 2017 मा यो एमेन्डमेन्ट भयो। त्योभन्दा अगाडि चाहिँ लेबर एक्ट 1992 प्रचलित थियो। 2048 सालको लेबर एक्टलाई चाहिँ 2075 सालमा यो चाहिँ एमेन्डमेन्ट गरिएको छ, संशोधन गरिएको छ। र लेबर एक्ट 2017 मा भएका प्रमुख व्यवस्थाहरू के छन् त भनेपछि नो वर्क नो पे, जुन दिन काम हुँदैन त्यो दिनको पे गर्नु पर्दैन भन्ने एउटा कानुनले यो कुरो उल्लेख गरेको छ। अर्को एलाउज स्ट्राइकलाई चाहिँ एलाउ गरिएको छ। स्ट्राइक गर्न पाउँछ इम्प्लोइले। यो चाहिँ नि भनौँ न इम्प्लोइलाई केही इम्प्लोइका आफ्ना केही गुनासाहरू छन्, चित्त नबुझेका कुराहरू छन् भने त्यो कुरालाई चाहिँ म्यानेजमेन्टलाई ती कुराहरू एड्रेस गराउनको लागि, सम्बोधन गराउनको लागि बाध्य बनाउन स्ट्राइक गर्न पाउँछ भनेर कानुनमा उल्लेख गरेको छ। र अर्को पेमेन्ट ड्युरिङ स्ट्राइकको बेला हाफ पेमेन्ट दिनुपर्छ भनेर यो नर्मल वेजको हाफ पेमेन्ट गर्नुपर्छ। स्ट्राइकको बेलामा पनि पेमेन्ट लेबरलाई पेमेन्ट गर्नुपर्छ भनेर यो लेबर एक्ट 2017 ले उल्लेख गरेको छ। र फर्मेसन अफ ट्रिब्युनल्स, यो अब त्यस्तो समस्या आउँछ लेबर र इम्प्लोयरको बीचमा डिस्प्युट आउँछ भने त्यो डिस्प्युट सेटलमेन्टको लागि ट्रिब्युनल्स अथवा चाहिँ थर्ड पार्टी मध्यस्थकर्ता राख्न सकिन्छ। र अब यो क्याटेगराइजेसन अफ लेबर भनेर लेबरहरूलाई विभिन्न क्याटेगोरीमा फुल टाइम, पार्ट टाइम, पर्मानेन्ट, टेम्पोरेरी भनेर विभिन्न किसिमको लेबरहरूमा क्याटेगराइजेसन गरेको छ। र अर्को चाहिँ पर्फर्मेन्स इभ्यालुएसन, म्यानेजमेन्टले इम्प्लोइको पर्फर्मेन्स इभ्यालुएसन गर्न पाउँछ। र पर्फर्मेन्स इभ्यालुएसनको आधारमा यदि 3 वटा अवधि लगातार 3 वटा अवधिको पर्फर्मेन्स राम्रो छैन भने, पर्फर्मेन्स सन्तोषजनक छैन भने लेबरलाई चाहिँ
भनौँ न डिसमिस गर्न सकिन्छ भन्ने कुरा कानुनले बोलेको छ। पर्फर्मेन्स इभ्यालुएसन गर्ने र अब भनौँ न यो सालको पर्फर्मेन्स राम्रो नहुन सक्छ, अर्को सालको पनि पर्फर्मेन्स राम्रो नहुन सक्छ र लगातार 3 वर्षसम्म पर्फर्मेन्स राम्रो छैन, पुअर पर्फर्मेन्स दिन्छ लेबरले भने त्यस्तो लेबरलाई चाहिँ जागिरबाट निकाल्न सकिन्छ, फायरिङ गर्न सकिन्छ भनेर लेबर एक्टले बोलेको छ। र अर्को फायरिङको सम्बन्धमा विदाउट एनी भ्यालिड रिजन म्यानेजमेन्ट क्यान नट फायर लेबरलाई चाहिँ अथवा इम्प्लोइलाई चाहिँ बिना कुनै भ्यालिड रिजन चाहिँ निकाल्न पाइने छैन भनेर अर्को कुरो लेखेको छ। र नो डिस्क्रिसनरी टर्मिनेसन, अब यो मनपरी किसिमले अथवा चाहिँ त्यो भनौँ न त्यसरी चाहिँ इम्प्लोइलाई टर्मिनेट गर्न पाइने छैन भन्ने कुरो यो डिस्क्रिसनरी टर्मिनेसनले र यो लेबर एक्टले बोलेको छ। र अर्को चाहिँ कम्पलसरी रिटायरमेन्ट। अब यो रिटायरमेन्ट कम्पलसरी रिटायरमेन्टमा निश्चित समयपछि उमेरपछि भनौँ न यो मान्छेको चाहिँ एउटा यङ एजमा एकदम चाहिँ काम गर्न सक्ने क्षमता बढी हुन्छ। अब बुढो हुँदै जाँदाखेरि कार्यक्षमता घट्छ, विस्मृति आउँछ, त्यो भए हुनाले अब भनौँ न यो 58 इयर्स अहिले चाहिँ यो लेबर एक्ट 2017ले 58 इयर्सलाई चाहिँ कम्पलसरी रिटायरमेन्ट भनेर तोकेको छ। र अर्को चाहिँ प्रोबेसन पिरियड, अब परीक्षण काल चाहिँ हुन्छ, प्रोबेसन पिरियड हुन्छ। त्यो प्रोबेसन पिरियड चाहिँ 6 महिनाको, पहिला 1 वर्ष हुन्थ्यो, अहिले लेबर एक्ट 2017ले 6 महिनाको प्रोबेसन पिरियड, 6 महिनापछि 6 महिनासम्म परीक्षण कालको रूपमा चाहिँ नियुक्त गर्ने र त्यसपछि चाहिँ नै पर्मानेन्ट रूपमा नियुक्त गर्ने भन्ने प्रावधान लेबर एक्ट 2017ले तोकेको छ। र अब यो वर्किङ आवरको सम्बन्धमा 1 हप्तामा 48 दिन, 1 दिनमा 8 दिन गर्न पाउने र ओभरटाइम चाहिँ नै हप्तामा 24 हैन घण्टाको कुरो, दिन घण्टा हैन, 1 हप्तामा 48 घण्टा चाहिँ काम गर्नुपर्ने, 1 दिनमा 8 घण्टा काम गर्नुपर्ने र ओभरटाइम चाहिँ हप्ताको 24 घण्टा ओभरटाइम गर्न पाउने र ओभरटाइमको 1.5 टाइम्स पेमेन्ट पाउने भन्ने कुरो लेबर एक्टले चाहिँ उल्लेख गरेको छ। अब हप्ताको 48 घण्टा चाहिँ नै नर्मल वेजमा चाहिँ काम गर्नु पर्यो र त्योभन्दा बढीको चाहिँ ओभरटाइम पाउँछ। ओभरटाइम वेज चाहिँ नर्मल वेजको 1.5 टाइम्स हुन्छ र ओभरटाइम पनि अब हप्तामा कति त भनेपछि हप्तामा 20 घण्टा ओभरटाइम गर्न पाउँछ भनेर त्यो लेखेको छ। र अर्को चाहिँ हेड काउन्ट थ्रेसहोल्ड, अब हरेक डिसिसनमा अथवा चाहिँ हरेक कुरो गर्दाखेरि इम्प्लोइको सङ्ख्या कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। इम्प्लोइको सङ्ख्या हेरेर त्यो चाहिँ नै हेड काउन्ट थ्रेसहोल्ड भन्ने कुरो चाहिँ प्रोभिजन छ। र अर्को मेजर प्रोभिजन अफ ट्रेड युनियन एक्ट 1992। अब ट्रेड युनियनलाई इम्प्लोयरले एउटा चाहिँ भनौँ न एउटा टाउको दुखाइको रूपमा लिएको हुन्छ इम्प्लोयरले, किनभने ट्रेड युनियनले गर्दाखेरि अब भनौँ न अब अहिलेको अब विशेष गरेर अब नेप्लिज कन्टेक्स्टमा कुरो गर्ने हो भने ट्रेड युनियन अब पोलिटिकल पार्टीबाट इन्फ्लुएन्स भएको र पोलिटिकल पार्टीका चाहिँ आइडियोलोजीहरूलाई चाहिँ इस्टाब्लिस गर्नको लागि अर्गनाइजेसनको फेभर भन्दा पनि अथवा चाहिँ इम्प्लोइको फेभर भन्दा पनि अब अर्गनाइजेसनभित्र पनि आफ्नो पार्टीका चाहिँ मेम्बरहरूको छन् तिनीहरूको फेभरमा अथवा चाहिँ आफ्नो पार्टीको आइडियोलोजीलाई चाहिँ इस्टाब्लिस गर्नको लागि ट्रेड युनियनले काम गरेको हुनाले त्यस्तो प्र्याक्टिस देखिएको हुनाले अब यो ट्रेड युनियन अहिलेको चाहिँ के त भनेपछि इम्प्लोयरको लागि टाउको दुखाइको विषय
छ र पनि अब यो राज्यले ट्रेड युनियन सम्बन्धमा ट्रेड युनियन अब इम्प्लोइको हक अधिकारलाई चाहिँ स्थापित गर्न हक अधिकार सुरक्षित गर्नको लागि आवश्यक कुरो पनि हो। ट्रेड युनियन नभएर पनि हुँदैन। प्लिज साउन्ड कसको आइरहेको छ? म्युटमा बसौँ त प्लिज। साउन्ड आयो, म्युटमा बसौँ। बाबु नानीहरू को हुनुहुन्छ साउन्डमा? ल अब ट्रेड युनियन एक्टमा रजिस्ट्रेसन अफ ट्रेड युनियन दर्ता गर्न पाउँछ इम्प्लोइले। अब यो ट्रेड युनियन 3 किसिमको हामीले यहाँ उल्लेख गरेका छौँ। इन्टरप्राइज लेभल ट्रेड युनियन एसोसिएसन एन्ड ट्रेड युनियन फेडरेसन भनेर। यो ट्रेड युनियन यो एन्टरप्राइज लेभल ट्रेड युनियन भनेको कस्तो त भने चाहिँ एउटा अर्गनाइजेसनभित्र यदि एउटा अर्गनाइजेसनमा 10 जनाभन्दा बढी मजदुरहरू छन् भने उनीहरूले ट्रेड युनियन गठन गर्न सक्नेछन्। त्यो ट्रेड युनियन गठन गर्न इम्प्लोयरले गठन नहोस् भन्ने, ट्रेड युनियन नहोस् भन्ने चाहन्छ। तर 10 जनाभन्दा माथि इम्प्लोइहरू छन् भने उनीहरूले ट्रेड युनियन गठन गर्न पाउँछन्। त्यो कानुनले दिएको अधिकार हो। र अब त्यसपछि यो इन्टरप्राइज लेभल ट्रेड युनियन भन्दा अलिक ठुलो चाहिँ के हो त? ट्रेड युनियन एसोसिएसन हो। र ट्रेड युनियन एसोसिएसन कस्तो छ त भने चाहिँ एटलिस्ट 50 एन्टरप्राइज लेभल ट्रेड युनियन छन् भने 50 भन्दा बढी चाहिँ इन्टरप्राइज लेभल ट्रेड युनियनले एउटा ट्रेड युनियन एसोसिएसन गठन गर्न पायो, कानुनी रूपमा पायो हैन। अथवा चाहिँ नै 5000 agricultural laborers of at least 25 districts comprising 100% from each district. यो एग्रिकल्चर लेबरहरू हैन, एग्रिकल्चर वर्करहरू 5000 भन्दा बढी एग्रिकल्चर लेबरहरू जुन चाहिँ नि कमसेकम 25 डिस्ट्रिक्टबाट र हरेक जिल्लाबाट 100 जनाको प्रतिनिधित्व हुने स्थिति छ भने उनीहरूले पनि ट्रेड युनियन एसोसिएसन गठन गर्न पायो। और 5000 वर्कर अफ सिमिलर नेचर एन्टरप्राइज अथवा एउटै नेचरको एन्टरप्राइजको 5000 भन्दा बढी वर्करहरू छन् भने उनीहरूले पनि ट्रेड युनियन एसोसिएसन गठन गर्न पायो। ट्रेड युनियन एसोसिएसन भनेको अब एन्टरप्राइज लेभल ट्रेड युनियन भन्दा अलिक ठुलो, जहाँ चाहिँ मान्छे बढी हुन्छन्, बढी भन्दा बढी मान्छे छन् भने उनीहरूको बार्गेनिङ पावर अझ बढ्यो हैन। र त्यो ट्रेड युनियन एसोसिएसन भन्दा माथिको अब ट्रेड युनियन फेडरेसन छ। ट्रेड युनियन फेडरेसन गठनको लागि एटलिस्ट 10 ट्रेड युनियन एसोसिएसन चाहिँ चाहिन्छ। 10 भन्दा बढी ट्रेड युनियन एसोसिएसन मिलेर ट्रेड युनियन फेडरेसन गठन गर्न सक्छन्। अब यो ट्रेड युनियन गठन गर्ने सम्बन्धमा कानुनले दिएको अधिकार इम्प्लोइलाई। र अटोनोमस एन्ड कर्पोरेट बडी, ट्रेड युनियन एउटा अटोनोमस एन्ड कर्पोरेट बडी हो भन्ने कुरो कानुनले उल्लेख गरेको छ। र अब्जेक्टिभ अफ ट्रेड युनियन, ट्रेड युनियनको अब्जेक्टिभ के हो त भने चाहिँ यो चाहिँ नि अब यो ट्रेड युनियनले इम्प्लोइको फेभरमा मात्रै काम गर्दैन। इम्प्लोइको फेभरमा त प्रमुख रूपमा गर्छ नै, इम्प्लोयरको फेभरमा पनि काम गर्छ। किनभने ट्रेड युनियनको पहिलो उद्देश्य भनेको एप्रोप्रिएट वर्किङ इन्भाइरोमेन्ट इस्टाब्लिस गर्नु, राम्रो किसिमको वर्किङ इन्भाइरोमेन्ट। अब वर्किङ इन्भाइरोमेन्टमा चाहिँ नै के त भनेपछि क्वालिटी अफ वर्क लाइफ पनि त्यसैमा आयो। अब पाउने सुविधा, इम्प्लोयरले गर्ने व्यवहार अथवा चाहिँ त्यहाँ भएको फिजिकल फेसिलिटी आदि इत्यादि सबै त्यो राम्रो होस्, गुड वर्किङ इन्भाइरोमेन्ट। अर्को चाहिँ गुड इम्प्लोयर्स रिलेसनसिप, इम्प्लोयर र इम्प्लोयरको रिलेसन राम्रो होस्। ट्रेड युनियन एसोसिएसनको त्यो ट्रेड युनियनको उद्देश्य चाहिँ इम्प्लोयरको रिलेसन बिगार्ने होइन, इम्प्लोयरको रिलेसन राम्रो होस्। र अर्को चाहिँ अर्गनाइजेसनको प्रोडक्टिभिटी बढोस्, इम्प्लोइले चाहिँ एकदम तनमन लगाएर काम गरोस् र अर्गनाइजेसनको प्रोडक्टिभिटी बढोस्। हामीले 3टा कुरा, एउटा गुड वर्किङ इन्भाइरोमेन्ट, यो अब्जेक्टिभ अफ ट्रेड युनियनमा गुड वर्किङ इन्भाइरोमेन्ट, हार्मोनियस रिलेसनसिप अफ इम्प्लोइ एन्ड इम्प्लोयर एन्ड इन्हान्समेन्ट अफ द प्रोडक्टिभिटी। त्यो 3टा उद्देश्य चाहिँ हामीले फोकस गऱ्यौँ अब्जेक्टिभ अफ ट्रेड युनियन। र रिकग्निसन अफ एथराइज ट्रेड युनियन, अब ट्रेड युनियन दर्ता गरिसकेपछि यो ट्रेड युनियन के हो त भनेपछि
इम्प्लोइको रिप्रेजेन्टेटिभ हो। यो चाहिँ अब भनौँ न इम्प्लोयरसँग बार्गेनिङ गर्ने अथवा चाहिँ इम्प्लोयरसँगको जुन कलेक्टिभ बार्गेनिङको लागि एथोराइज्ड बडी हो ट्रेड युनियन। र ट्रेड युनियनको आफ्नै फन्ड पनि हुन्छ भन्ने यहाँ फन्डमा ट्रेड युनियनको आफ्नो छुट्टै फन्ड। अब त्यो फन्ड चाहिँ अब के कसरी हुन्छ इम्प्लोइले अब लेभी आदि इत्यादि विभिन्न किसिमको प्रोभिजन होला हैन। त्यो चाहिँ फन्ड पनि व्यवस्था गर्न सक्नेछ भन्ने कुरो यहाँ उल्लेख गरेको छ। र अब बोनस एक्ट बोनसको सम्बन्धमा विशेष गरेर प्रफिटको 10% बोनस चाहिँ इम्प्लोइलाई बाँड्नुपर्छ भनेर यो बोनस एक्टले चाहिँ मेन्सन गरेको छ भने चाइल्ड लेबर प्रोभिसन एन्ड रेगुलेसन एक्टले चाहिँ नै 14 वर्षभन्दा मुनिकोलाई चाहिँ काममा लगाउन पाइँदैन। काममा लगायो भने दण्डनीय अपराध हो भन्ने कुरो यो चाइल्ड लेबरले उल्लेख गरेको छ। यही चाहिँ अब भनौँ न अब लेबर डिस्प्युट आउँछ अथवा चाहिँ इम्प्लोयरको बिचमा त्यस्तो डिस्प्युट आउँछ भने त्यो डिस्प्युट सेटलमेन्टको लागि राज्यले जुन कानुन निर्माण गरेको छ कानुनी आधार चाहिँ यिनीहरू छन्। बुझिया छ है बाबु नानीहरू? ल अब यो च्याप्टरको लास्ट टपिक छ यो कन्टेम्पोरेरी इस्यु इन लेबर रिलेसन इन नेपाल। नेपालमा लेबर रिलेसनका जल्दामल्दा समस्याहरू वर्तमान समस्याहरू के छन् त भनेपछि अब पहिलो चुनौती पहिलो इस्यु चाहिँ हामीले सस्पिसियस एटिट्युड। सस्पिसियस एटिट्युड एउटा चुनौती हो। कस्तो भने मेन्टल रिभोल्युसन हुन नसकेको। सरको के भयो? म्युट भयो कि बत्ती गयो? सर त हुनुहुन्छ म्युट भयो होला। अब चाहिँ जानुभयो क्या हो? हेलो सुनिया छ है? सुनियो सर सुनियो। यहाँ यो नेटवर्कको समस्या आयो है। ल ल अब यो अहिलेको वर्तमान इस्युहरू के हुन् त भनेपछि एउटा सस्पिसियस एटिट्युड भनेर यहाँ लेख्यौँ। इम्प्लोइ र इम्प्लोयरको सस्पिसियस एटिट्युड। इम्प्लोइले इम्प्लोयरलाई शङ्का गर्ने र इम्प्लोयरले इम्प्लोइलाई चाहिँ शङ्का गर्ने राम्रो काम गर्दैन कि काम ठग्छ कि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने उद्देश्य। हजुर स्लाइड शेयर गर्नु भएको छैन त? शेयर भएको छैन। ए शेयर भएको छैन? ओहो ल देखियो? देखियो सर। देखियो सर। अब यो अहिलेका समस्या सस्पिसियस एटिट्युड भनेर भन्यो होइन। अब यो चाहिँ एकले अर्कालाई चाहिँ शङ्का गर्ने शङ्कास्पद दृष्टिकोण र डेटेरिएसन अफ इन्डस्ट्रियल रिलेसन। नेपालमा इन्डस्ट्रियल रिलेसन भन्दाखेरि अब यो लेबर रिलेसन एकदम चाहिँ के छ त भनेपछि बिग्रिँदो छ। अब यो विशेष गरेर यो पोलिटिकल मुभमेन्ट दोस्रो जनआन्दोलन पछि भन्नु हैन। अब चाहिँ एकदमै शक्तिशाली र हरेक किसिमका डिमान्डहरू स्ट्राइकबाटै पुरा हुन्छन् भन्ने मान्यता त्यो त्यस्तो मनस्थिति विकास भएको, जसले गर्दाखेरि कतिपय चाहिँ बिजनेस अर्गनाइजेसनहरू बन्द भइसकेका पनि छन्। यो लेबर स्ट्राइकले गर्दा नै लेबरसँगको डिस्प्युटले गर्दा बन्द भएको भनेपछि यो नेपालको चाहिने सन्दर्भमा इन्डस्ट्रियल रिलेसन एकदमै कमजोर बिग्रिराखेको अवस्था। युनियनहरू पोलिटिकली मोटिभेटेड। अब लेबर युनियनले लेबरहरूको हक अधिकार अथवा चाहिँ लेबरहरूका कमन इस्युहरूलाई भन्दा पनि आफ्नो पोलिटिकल पार्टीको जुन आइडियोलोजी हुन्छ त्यसलाई चाहिँ इस्टाब्लिस गर्ने प्रयासमा बढी व्यस्त भएको लेबर युनियन देखिन्छ। यो चाहिँ पोलिटिकली मोटिभेटेड युनियन र चाहिँ
अर्गनाइजेसनभित्र पनि आफ्नो पार्टीको फेभरको लेभरहरूलाई चाहिँ काखी च्याप्ने र काखापाखाको चाहिँ नीति पनि लिएको देखिन्छ। किनभने पोलिटिकली मोटिभेटेड युनियन चाहिँ नै अर्गनाइजेसनप्रति आबद्ध हुँदा पनि पोलिटिकल पार्टीप्रति बढी चाहिँ झुकाव भएका चाहिँ शक्तिशाली चाहिँ युनियन त्यस्तो किसिमको स्थिति छ। र अर्को ल्याक अफ म्युचुअल ट्रस्ट, एक अर्कामा विश्वास नभएको स्थिति। लेबरले अनरमा अथवा चाहिँ इम्प्लोयरमा विश्वास नगर्ने र इम्प्लोयरले लेबरमा विश्वास नगर्ने, एक अर्कामा विश्वासको लेबरहरूको समस्या कसरी समाधान गर्ने, लेबर डिस्प्युटलाई चाहिँ कसरी सेटलमेन्ट गर्ने भन्ने सम्बन्धमा स्पष्ट कानुनी प्रावधान, कमजोर कानुन को अवस्था र डिस्टर्बेन्स एटिट्युड अफ युनियनको एटिट्युड के त भनेपछि समस्या समाधान भने डिस्टर्बेन्स गराएर काम त्यो फुटबल खेल्ने गोल बढी छ भने लास्टमा जसको बढी छ उसले टाइम पास गर्ने त्यस्तो स्थिति जस्तो भनौँ न। यो काम गराउने भनौँ न लेबर युनियन उद्देश्य पछि इन्हान्समेन्ट अफ प्रोडक्टिभिटी एउटा चाहिँ उद्देश्यको बारेमा छलफल गऱ्यौँ होइन। त्यो प्रोडक्टिभिटी भन्दा पनि चाहिँ डिस्टर्बेन्स गरिराख्ने त्यो उद्देश्य भएका लेबर युनियनहरू छन्। र ल्याक अफ एजुकेसन एन्ड काउन्सिलिङ, यो चाहिँ नि एजुकेसन एन्ड काउन्सिलिङको कमी, यो चाहिँ लिडर अफ लेबर युनियन एज वेल एज म्यानेजमेन्टमा पनि एजुकेसन काउन्सिलिङको कमी, म्यानेजमेन्टले पनि अनावश्यक रूपमा लेबरहरूलाई चाहिँ दुःख दिइराख्ने, अनावश्यक रूपमा चाहिँ श्रम शोषणको स्थिति सिर्जना गर्ने र लेबर युनियनको लिडरहरू पनि कसो त भनेपछि काम नगरिकन खानुपर्छ, अनावश्यक चाहिँ इम्प्लोयरलाई दुःख दिनुपर्छ भन्ने मान्यता बोकेको त्यो चाहिँ नि लेबर युनियनका उद्देश्य साथ अगाडि नबढ्ने किसिमको लेबर युनियन र म्यानेजमेन्ट पनि त्यस्तो भएको हुनाले दुईटैलाई चाहिँ एजुकेसन एन्ड काउन्सिलिङको कमी भएको जस्तो स्थिति। र वर्किङ कन्डिसन चाहिँ एकदमै कमजोर वर्किङ कन्डिसन, विक वर्किङ कन्डिसन, त्यो केले गर्दा त भनेपछि यो चाहिँ नै यो पुवर कम्युनिकेसन, नो पार्टिसिपेसन अफ लेबर इन द प्लानिङ एन्ड डिसिसन मेकिङ, त्यस्तो अझै पनि कस्तो भनेपछि अटोक्रेटिक लिडरसिप स्टाइलका अर्गनाइजेसनहरू त्यो भए हुनाले वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदमै कमजोर। र इन्फ्लुएन्स अफ आउटसाइड लिडर्स, अब कतिपय बिजनेस अर्गनाइजेसनमा लेबर युनियनका मेम्बरहरू इम्प्लोयका चाहिँ के अरे अर्गनाइजेसनका इम्प्लोयर भन्दा पनि बाहिरका पोलिटिकल लिडरहरू चाहिँ लेबर युनियनको मेम्बर भएको हुनाले अब त्यो बाहिरका पोलिटिकल लिडर राजनीतिक कार्यकर्ता कर्मचारी भन्दा बाहिरका राजनीतिक कार्यकर्ताहरू लेबर युनियनमा आउँछन् भने उनीहरूले चाहिँ अर्गनाइजेसनको हकितको कुरो त फिटिक्कै बिर्सन्छन् र अर्गनाइजेसनमा भएका इम्प्लोयका कुराहरूलाई पनि त्यति स्ट्रङ रूपले राख्नु भन्दा आफ्नो फेभरका इम्प्लोयरहरूको छन् उनीहरूलाई चाहिँ विशेष काखी च्याप्ने र पार्टीको पोलिटिकल पार्टीको आइडियोलोजीलाई चाहिँ इस्टाब्लिस गर्ने कुरामा चाहिँ बढी व्यस्त भएको त्यस्तो आउटसाइड लिडरको इन्फ्लुएन्स चाहिँ देखिन्छ। र अर्को भेरिएसन अफ रिवार्डमा पनि भेरिएसन, असमानता, अब भनौँ न यो पे स्केलमै असमानता, तल्लो लेभलको कर्मचारीलाई चाहिँ खानै नपुग्ने किसिमको तलब र माथिल्लो लेभलको कर्मचारीलाई चाहिँ अब धेरै होइन त्यस्तो किसिमको जो ब्याङ्क वित्तीय संस्थातिर सिओले चाहिँ 20 लाख खान्छ भने त्यहाँको कर्मचारी जुन चाहिँ तल्लो लेभलको कर्मचारी छ उसलाई चाहिँ खान लाउनै पनि 9 पुग्ने किसिमको चाहिँ त्यस्तो किसिमको पारिश्रमिक र अन्य चाहिँ जुन रिवार्ड छ त्यसमा पनि भेरिएसन भएको हुनाले त्यो पनि के हो त भने चाहिँ एउटा चाहिँ नि लेबर डिस्प्युट अथवा चाहिँ एउटा कन्फ्लिक्ट आउने एउटा महत्त्वपूर्ण कारण त्यो पनि हो। यो चाहिँ नि कन्टेम्पोरेरी इस्यु, यो नेपालमा भएका लेबर रिलेसनसित सम्बन्धित कन्टेम्पोरेरी इस्युहरू छन्। बुझिया छ है बाबु नानीहरू? ल
हाम्रो यो chapter डिस्टर्बेन्स वाला भनिदिनु सर सिद्धिको- हजुर डिस्टर्बेन्स वाला डिस्टर्बेन्स एटिट्युड अफ युनियन युनियनको चाहिँ नि एटिट्युड कस्तो भने समस्या समाधान गरौँ भन्दा पनि अर्गनाइजमा डिस्टर्बेन्स गरिराखौँ स्ट्राइक गरिराखौँ अथवा चाहिँ नि विभिन्न किसिमको वाद विवाद चाहिँ सिर्जना गरिराखौँ र काम गर्न परेन होइन अथवा चाहिँ काम अलिअलि काम गरे भयो राम्रोसँग काम हुँदैन अर्गनाइजेसनलाई यो भनौँ न इम्प्लोयरलाई चाहिँ अनावश्यक डिस्टर्बेन्स गरेर दुःख दिइराखौँ भन्ने लेबर अर्गनाइजेसनको प्रोडक्टिभिटी राम्रो हुनुपर्छ अर्गनाइजेसन राम्रो भयो अर्गनाइजेसनको चाहिँ प्रोडक्टिभिटी राम्रो भयो अर्गनाइजेसन बेनिफिटमा गयो भने इम्प्लोइलाई पनि राम्रो सुविधा पाइन्छ इम्प्लोइलाई पनि राम्रो हुन्छ भन्ने मान्यता भन्दा पनि जसरी भए पनि आफ्नो चाहिँ नि इगो पुरा गरिराखौँ भनेर अनावश्यक किसिमले चाहिँ नि डिस्टर्बेन्स क्रिएट गरिराख्ने मनस्थिति भएका लेबर युनियनका लिडरहरू त्यो त्यस्तो किसिमको प्रवृत्ति रहेको छ भन्ने मान्यता यो डिस्टर्बेन्स एटिट्युड अफ युनियनले एक्सप्लेन गर्छ बुझिया छ है यस सर हजुर सर ल अब हाम्रो यो लास्ट च्याप्टर छ अब लास्ट च्याप्टर चाहिँ नेक्स्ट विक छलफल गरौँला है ओके Okay, बाई sir. बाई बाई सर बाई सर Thank you, sir. Thanks for watching.